कार्यक्रम जीटीभी संवाद। नमस्कार आदरणीय दर्शकहरु, यहाँलाई स्वागत छ जीटीभी संवादमा। म डीबी खड्का। जीटीभी संवादमा रहेर हामीले जिल्लाका विभिन्न गतिविधि सँगसँगै जिल्लामा भएका विभिन्न घटनाहरूको बारेमा यहाँहरूमा जानकारी गराउँदैछौँ। र आज पनि हामी यस्तो व्यक्तिसँग कुरा गर्दैछौँ जो व्यक्तिसँगको कुराकानीको प्रभावले अझै पनि नेपाली समाजमा मानवता छ र यो नेपाली समाजमा परिवर्तन गर्न चाहन्छन्, आफ्नै व्यक्तिगत लगानी लगाएर भए पनि भन्ने सन्देश दिने एकजना हामी महान व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। सर, तपाईँले कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। हजुरको परिचय सर आफै गरिदिनु सर। म मदनलाल बसेल। म चाहिँ आजभन्दा म मेरो विदेशमै मेरो चाहिँ 25-35 वर्ष चाहिँ बित्यो। जापानमा चाहिँ 25-26 वर्ष चाहिँ मैले 10 वर्ष जब गरेँ। त्यसपछि चाहिँ 15 वर्ष आफ्नै बिजनेस होटलको बिजनेस होटल बिजनेस रेस्टुरेन्ट बिजनेस गरेँ। त्यसपछि चाहिँ म चाहिँ अब यही जन्मेको यो गाउँ झमादी हाम्रो चाहिँ फोरका गाविस थियो। अहिले चाहिँ रुरु के भन्छ रुरु गाउँपालिका भएर वार्ड नम्बर 3 अब हामी यो यहीँको बसिन्दा हौँ। म यहीँको बसिन्दा हो, यहीँ जन्मेको, यहीँ हुर्केको। जस्तो कि सर तपाईँले आजभन्दा 5 वर्ष अगाडि लगभग झन्डै 1 करोडको लगानीमा लगाएर गाउँका सासाना नानी बालबालिकाले शिक्षाको जति छर्नको लागि आफ्नो श्रम गरेको पैसाले 1 करोडको लगानी लगाएर विद्यालय बनाउनु भयो, जुन त्यो प्रेरणा तपाईँमा कसरी आयो सर? यो यस्तो कि अब पहिला हामी पढ्दाखेरि हामीलाई चाहिँ धेरै दुःख थियो, स्कुल टाढा टाढा जानु पर्थ्यो। हुन त हाम्रो चाहिँ यो प्राइमरी स्कुल भन्ने हामी पढ्दाखेरि 3 यो लामाखर्कामा 3 क्लाससम्म मात्रै पढाइ हुन्थ्यो। त्यसपछि हामी चाहिँ थोर्का जाँदाखेरि अब थोर्का चाहिँ अब हामीलाई धेरै टाइम लाग्ने लामो समय लाग्थ्यो, कमसे कम 1.5 घन्टा। अब त्यस टाइममा हामीले आफै अब चाहिँ बिहान उठेर सबै गाई गोठाला यताउता खेतीबारी सबै चाहिँ गरेर घरको काम सकाएर अनि स्कुल जानु पर्थ्यो। स्कुल जाँदा जाँदै चाहिँ बाटामा चाहिँ लगभग जाँदा जाँदै लेट हुन्थ्यो, आधा 1 घन्टा लेट हुन्थ्यो। स्कुल गएपछि सधैँ चाहिँ अब टिचरहरू सरहरूसित चाहिँ गाली खानु पर्थ्यो, पिटाइ खानु पर्थ्यो। त्यस कारणले कहिले कहिले स्कुल गइन्थ्यो, कहिले कहिले चाहिँ अब लेट धेरै भयो भने अझै धेरै डाँट पर्छ नि, स्कुल गइन्न त। त्यहीँबाट फर्केर अब त्यहीँ खेलेर अनि चाहिँ स्कुल फर्कने घरमा आउँदाखेरि आमा बाउले डाँट लगाउने त गाली गर्नुहुन्थ्यो, स्कुल किन गएनस् भनेर गर्ने भने तिनीहरू चाहिँ बच्चाहरूसित फर्काउँदा चाहिँ सँगसँगै आउँछ। कहिले कसो थिएँ त्यसरी पनि गरिन्थ्यो, किनभने ढिलो हुँदाखेरि। अनि त्यसपछि चाहिँ अब पढ्नाले हामीलाई धेरै अभाव भयो, पढ्न सकिएन। अब चाहिँ कहिले के ट्रबलहरू भइरहेको थियो, त्यस कारणले चाहिँ टाढा स्कुल पनि थियो, नजिक थिएन, फेसिलिटी थिएन। त्यस कारणले जति जो पढियो अब चाहिँ आफ्नो लगभग यताउता गरेर चाहिँ 8 क्लास पास गरेर फेरि इन्डियामा गएर फेरि एसएलसी पास गरियो। फेरि जागिर होटलकै जागिर चाहिँ होटलमै अब राम्रो डिप्लोमा गरियो, होटलमा ट्रेनिङ गरेर चाहिँ अब त्यहाँ होटलकै जब गरियो। राम्रै थियो जब इन्डियामा पनि। अब 1992 मैले चाहिँ 55,000 स्यालेरी ल्याउँथेँ, होटलको सेफ थिएँ। त्यसपछि मलाई चाहिँ बाहिरबाट अफर आयो जापानतिरबाट, अरू जापानतिरबाट अफर आउँदा हुन्छ म जान्छु जापान भनेर जापान गइयो। जापान गएर अब चाहिँ परिश्रम गऱ्यो, दुई कमसे कम 10 साल चाहिँ जब गऱ्यो। अनि त्यसपछि चाहिँ आफ्नै बिजनेस गरेर चाहिँ 26-27 वर्ष बिताइयो जापानमा। र त्यो बिचमा चाहिँ अब जब आजभन्दा चाहिँ 7 वर्ष अगाडि चाहिँ अब मेरो यस्तै हामी हाम्रो काका हुनुहुन्छ एउटा खुब खिमलाल बसेल हो, खिमबहादुर बसेल हो, उहाँ पनि हाम्रै काका अब गाउँ दाजुभाइको काका पर्ने। अनि चाहिँ हाम्रो दाइ हुनुहुन्छ मेघ बहादुर बसेल, र उहाँ र हामी चाहिँ बसेर यसो चाहिँ उहाँहरूले भन्नु तैँले यत्रो दुनियाँ कमाइराखेछ तैँले कुछ गर्नुपर्छ गाउँको लागि भन्नु, गरौँ न तपाईँहरू मिल्नुहोस् गर, मैले नगरौँ भन्ने छैन भनेर चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि अब हाम्रो गाउँमा स्कुल छैन भन्ने चाहिँ ऊ आयो, प्रश्न आयो। होइन छैन, हामीलाई पनि थाहा छ, ल गरौँ। अब सबै गाउँ एकता हुन पऱ्यो, गाउँले चाहिँ यो चाहिँ डिमान्ड राख्नु पऱ्यो, मैले चाहिँ खर्च गरिदिन्छु र सबैको चाहिँ मैले खर्च गर्ने र सबैले यहाँ चाहिँ स्कुललाई सबैले चाहिँ योगदान पनि दिनु पऱ्यो, एउटा चाहिँ चाहना दिनु पऱ्यो, एउटा चाहिँ मान्छेको चाहिँ यो हाम्रो गाउँमा स्कुल बन्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको पनि डिमान्ड हुनु पऱ्यो र अनि मैले गर्ने चिजहरू गर्छु भनेर चाहिँ सुरु गरेको। अब त्यस बेलामा चाहिँ 15 लाख रुपियाँ चाहिँ अब स्कुल बनाउने भनेर चाहिँ यही घरमा यही अहिले बसेको राखेको घरमा चाहिँ हाम्रो घडेर थियो र यही बनाऊँ भनेको। अब गाउँहरू सबैले गाउँ सम्पत्ति सबै गाउँको मान्छेहरूले
समाजले भने यहाँ आफ्नो पर्सनल जग्गामा नबनाएर सार्वजनिक जग्गा बनाउनुपर्छ वा सरकारी जग्गा उतापट्टि छ त्यहाँ चाहिँ बनाऊँ भन्ने ठिक छ हजुरहरूले जहाँ चाहिन्छ जहाँ चाहनुहुन्छ म उहाँ बनाउँछु उहाँ बनाऊँ हामीले सबै मिलेर अब चाहिँ ठिक छ मैले पैसा लगानी गर्छु तपाईँहरूले चाहिँ मन र ढङ्गसित चाहिँ स्कुललाई माया ममता गरेर त्यसलाई अगाडि बढाउँ भन्ने चाहिँ सोचेर स्कुलको अब ल हुन्छ भनेर चाहिँ 15 लाख रुपियाँ चाहिँ ब्याङ्कमा जम्मा गरेर ल तपाईँहरू सुरु गर्नुहोस् म उतै छु भन्दा भन्दै त्यो 15 लाख रुपियाँ चाहिँ पता नै के भयो कसो भयो अब चाहिँ घडेरी खने पछि यताउता गरेर 15 लाख रुपियाँ चाहिँ सकियो लगभग चाहिँ यताउता सबै चाहिँ कोही यो सेयर पोर्सर लगाएर यताउता जाँदा जाँदै ब्याङ्कको गर्दा गर्दै 15 लाख रुपियाँ सकियो आउँदाखेरि चाहिँ 15 लाख सकियो तर चाहिँ आउँदाखेरि चाहिँ केही त्यस्तो चाहिँ केही पनि स्कुलमा त 15 लाख कहाँ लाग्यो के हो त्यही अब चाहिँ घडेरी खन्ने यताउता चाहिँ केही भएको थियो र अनि चाहिँ 3 लाख सिर्फ चाहिँ बचेछ भनेर हिसाब किताब देखाएँ त्यसपछि चाहिँ भएन भनेर अब चाहिँ ठेक्कापट्टा ल्याइयो अब लगभग अब 14-13.5 लाख भनेर चाहिँ अब ठेक्का दिएको गर्दा गर्दै 25-26-27-28 पुग्यो अनि त्यो त 15 लाख यता 35-40-50 हजार लाख रुपियाँ चाहिँ पुग्यो त्यसले पुगेर फेरि थप चाहिँ पैसा लगाएँ यताउता गर्दा गर्दै 60 जब तक स्कुल तयार होस् 60 लाखबाट बढी लगाएँ त्यसपछि चाहिँ फेरि तपाईँको अब चाहिँ स्कुल चाहिँ खोलेर अब चाहिँ अब सबै त्यो शिक्षा मतलब शिक्षा उसमा कार्यालयमा चाहिँ अब सबै चाहिँ दरखास्तहरू दियो अब अप्लाई गरे हामीले चाहिँ स्कुल खोज्छ यो गर्दा सबै सबै यता गर्दाखेरि अब सरकारसित स्वीकृति लिएर नै लागोस् समय चाहिँ लागेको 2-3 वर्ष लाग्यो अनि हामीले स्वीकृति पायो र स्वीकृति पाएकै हाम्रो चाहिँ लगभग 4-5 वर्ष लाग्यो हामीले स्कुल बनाएको 7 वर्ष भयो त्यसपछि हाम्रो बच्चाहरूलाई चाहिँ अब ध्यान गर्नलाई यहाँका गाउँ बच्चाहरूलाई यहाँको अब छिसिन्द होस् भने एकदम चाहिँ ट्यालेन्ट हो यहाँका बच्चाहरूलाई चाहिँ सुविधा मिलोस् भनेर हामीले चाहिँ त्यसरी गरेको र अहिले लगभग आएर अब चाहिँ 6-5 वर्ष पुग्न लाग्यो र चाहिँ बच्चाहरू चाहिँ कमसेकम 35-36 छन् भन्ने सुनेको छु स्कुलको आर्थिक अहिले चाहिँ कमजोरी भएको कारणले अब चाहिँ हामीले पहिला पनि अब चाहिँ जब शिक्षकहरूलाई अब स्यालेरी दिन न भन्ने अवस्था चाहिँ भएर अब सरकारबाट अब तिनजना सर टिचरहरूको चाहिँ स्यालेरी चाहिँ अब गभर्मेन्टले पे गरिराखेको अहिले गर्नुहुन्छ गभर्मेन्टबाट चाहिँ आएको छ अब गाउँपालिकाले पनि हामीलाई चाहिँ हेल्प गर्नुहुन्छ गाउँपालिकाको अब अध्यक्ष सदस्य उहाँबाट पनि हाम्रो अहिले चाहिँ हाम्रो स्कुलको लागि चाहिँ बजेटहरू कति आइरहेको छ मलाई चाहिँ थाहा पनि छैन तर त्योभन्दा पहिला चाहिँ अब नपुग पैसा टिचरहरूलाई दिने स्यालेरी नपुग चाहिँ हामीले जेबबाट चाहिँ पेमेन्ट गरिदियो अब हाम्रो दाइले पनि अब धेरै योग्य योगदानहरू दिनु धेरै उ गर्नु हो उहाँले पनि दाई मेघबहादुरजीले पनि र अनि हाम्रो चाहिँ काका खुमबहादुर बसेलजीले पनि यो स्कुललाई धेरै उहाँहरूले भागदौड गर्नु म त चाहिँ अब जापानमै थिएँ अब स्कुल भन्यो सबै उहाँहरूले यताउता रेखदेख चाहिँ गर्नुको अब कम्बर त्यो परेर हामीले आफ्नो पर्सनली चाहिँ आफ्नो टिचरहरूलाई चाहिँ पैसा 2 साल त हामीले गुजार दिएको छ अब 2-3 वर्ष छ दुई गुजार दियो त्यसपछि चाहिँ सरकारले अब दरबन्दी 2-3 जना चाहिँ अब अहिले चाहिँ सरकारले चाहिँ पेमेन्ट गरेछ त्यसपछि अब 2 जनाको पैसा 2 जनाको चाहिँ हाम्रो कम पढ्दै हुँदाखेरि हामीले चाहिँ जेबबाट दिइरहेको छ जति पनि तपाईँले गरेको शैक्षिक महोत्सवमा यहाँको स्थानीयहरूको अनि सँगसँगै यहाँको स्थानीय सरकारको कस्तो सहयोग छ खै अहिले चाहिँ हामीले लगाएको आज चाहिँ 6 गते वैशाखदेखिबाट चाहिँ हामीले यो महोत्सव लगाएको यो महायज्ञ लगाएको 6 गतेबाट सुरु भएको आजसम्म त अहिले चाहिँ खासै चाहिँ त्यस्तो देखिएको छैन जस अब गाउँका अब सबै चाहिँ हाम्रो चाहिँ रिडीबाट माथि अनि रिडीबाट चाहिँ माथि थोरका टक्सार अनि ग्वादी अब यो ताल खोला यो सबै चाहिँ हाम्रो यो पुरा टोल यो घेरोमा चाहिँ हाम्रो सबैमा चाहिँ प्रचार प्रसार गरिराखेको छ र उहाँहरू पनि आइराख्नुहुन्छ राम्रो चाहिँ एउटा उहाँहरूले पनि धेरै खुसी हुनुहुन्छ हाम्रो गाउँमा महायज्ञ चाहिँ लगाएको बारेमा एकदम खुसी हुनुहुन्छ यो चाहिँ धार्मिक हो यस भनेर र मलाई पनि धेरै चाहिँ आशा छ कि उहाँहरूले पनि धेरै सहयोग गर्नुहोला भन्ने र अहिले चाहिँ अब 2-3 दिन भयो अनि 3 दिन भयो खासै त्यस्तो छैन तर होला जस्तो लाग्छ
जस्तै कि अब थोरै यसमा म जोडेँ, जति शैक्षिक महोत्सवबाट जति जे जति आर्थिक सहयोग उठला विद्यालयको लागि होइन, यदि त्यसभन्दा कम भए तापनि हजुरले त्यसमा सहयोग गर्नुहुन्छ कि? नै अब यो जति पनि यो महोत्सवको लागि यो महायज्ञको लागि खर्च छ अब मेरो रिस्पोन्सिबिलिटीमा छ अहिले, अब जम्मा 10-15 लाख कति लाग्छ, अब चाहिँ एक्जेक्टली यति लाग्छ भने थाहा छैन, त्यो अगर त्यसमध्येमा पनि नउठे पनि अब चाहिँ मेरै उसमा मैले चाहिँ अब खर्च गर्ने भन्ने शर्तमा चाहिँ मैले गरेको र उठ्यो र राम्रो भयो, त्योभन्दा चाहिँ बढी चाहिँ अब चाहिँ 50-60 लाख रुपियाँ चाहिँ उठ्छ भने त्यो खर्च घटाएर पनि अब त्यो चाहिँ आफ्नो खर्च त घटाउनु पऱ्यो सबैलाई चाहिँ अब गरेको कुरा हो। उहाँ हाम्रो चाहिँ चेतचन कृष्ण महादेव आउनुहोस् उहाँपट्टिजी, उहाँ चाहिँ धेरै राम्रो एउटा फेमस वर्ल्डमै मतलब चाहिँ अब इन्डिया नेपालमा त अब कुना कुनै चाहिँ उहाँको प्रवचन चलिरहेको सबै हुन्छ, तर चाहिँ उहाँ विदेश पनि जाने गर्नुहोस्, उहाँ जस्तो चाहिँ हामीले प्रवचन गर्ने हाम्रो चाहिँ राम्रो एउटा चाहिँ चैत्र चैत्य कृष्ण महाराजलाई यहाँ उहाँले चाहिँ प्रवचन दिनुहोस्, राम्रो छ, खुसी छ, उहाँले चाहिँ धेरै ज्ञान विज्ञानका कुराहरू हामीलाई सबैले सुन्न पाएन, खुसी छ, शिक्षा प्राप्त गरेछन्, नैतिक शिक्षा चाहिँ गाउँले पनि सबैले चाहिँ अब यस्तो सुन्न पाउँदा उहाँ पनि एकदम चाहिँ खुसी छन् र अनि उहाँहरूले पनि धार्मिकमा धेरै दिलचस्पी लगाउनुहोस् र अब यसमा उठेका पैसाहरू चाहिँ यो स्कुललाई अझै पनि राम्रो व्यवस्थित गरिदिएर यहाँका बच्चाहरूलाई राम्रो फेसिलिटी र अनि राम्रो विकसित हुन् यहाँका बच्चाहरू चाहिँ मोन्टेसरी चाहिँ सानैदेखि मोन्टेसरीका ज्ञान विज्ञानहरू प्राप्त गरून् भन्ने हाम्रो चाहिँ यही विचार मेरो छ र अनि म यसैको लागि चाहिँ अब लगाम भन्ने एउटा जसलो हामीले महायज्ञ लगाम एउटा चाहिँ यसको मान्छे सब गर्दाखेरि यो हुन्छ भन्ने सुनेर ल गरौँ त नि भनेर चाहिँ म चाहिँ अब कति खर्च हुने थियो मेरै आफ्नै पर्सनली उसमा छ, अब ठिकै छ, अब हाम्रो उठ्यो भने पनि भगवान्को राम्रो दुवा चाहिँ लोकै गरौँ, नै त मैले चाहिँ यति पैसा खर्च गर्ने सिधै लगाउँथेँ तर चाहिँ राम्रो भयो भने जो राम्रो होला भनेर चाहिँ अब चाहिँ हाम्रो 50-60 लाखको चाहिँ टार्गेट छ, त्यो कस्तो हुन्छ त्यो थाहा छैन, तर जति पनि उठ्छ यो उठेका पैसा चाहिँ स्कुलको विकासको लागि स्कुलको एकदम राम्रो चाहिँ व्यवस्थाको लागि र गाउँको गाउँलाई पनि कस त्यस्तो समस्या परेर यहीँको गाउँको विकासको लागि यो हामीले गर्दैछौँ यो कार्यक्रम, अब चाहिँ कस्तो के हुन्छ यसको नतिजा त लास्ट पोइन्टमा आएर थाहा हुन्छ र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद जेटिभीलाई र मैले सबै हाम्रा यहाँ आएका उपस्थित हाम्रो जति पनि भइराखिएको छ हाम्रो चाहिँ दाजुभाइहरू टाढा टाढाका मित्रहरू सबै चाहिँ आमा बुवा सबै भाइ बहिनीहरू सबै आइराख्नु छ र दर्शन गरिराख्नु छ सुनिराख्नु छ र राम्रो एउटा ऊ पनि छ प्लस पोइन्ट पनि छ र म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा गाउँपालिकाका अब चाहिँ उहाँ नीलकण्ठ अध्यक्ष चाहिँ उहाँ पनि आउनुभयो अनि कमल उहाँ संसदका कमल सर पनि आउनुभयो र हाम्रा चाहिँ कमल सर श्रेष्ठ अनि प्लस उहाँ हाम्रो चाहिँ शेष नारायण वार्ड अध्यक्षका हाम्रै वार्डका अध्यक्ष उहाँ आउनुहोस् सबैले हाम्रो गाउँका सबैले हामीलाई राम्रो सहयोग र राम्रो प्लस पोइन्टहरू चाहिँ ल आइहालौँ अब गरिहालौँ त भनेर उहाँहरूले सहयोग पनि धेरै गर्नुहोस् र उहाँ म धेरै खुसी छु र अब उहाँहरूको चाहिँ अब सबैको चाहिँ कोसिस यही छ कि जहाँ तक राम्रोभन्दा राम्रो होस् भन्ने र जति उठेको पैसा चाहिँ सबै मैले यही स्कुललाई यही स्कुलको विकासको लागि यही स्कुललाई सुधारको लागि लगाउने छु, त्यही यही पैसा उठेको जति जति पनि अक्षय कोषमा जान्छ यही स्कुलको एकाउन्टको ब्याङ्कमै जान्छ, खर्च उर्च चाहिँ कटाएर जो बच्छ अब यो खर्च पनि अगर चाहिँ त्यो पनि होइन मेरै उसमा छ मेरै टाउकोमा छ मैले चाहिँ कसरी गरेछु के छ त्यही हो। जस्तै कि यस्तो सँगसँगै तपाईँले अन्य के कस्तो ठाउँमा सहयोग गर्नुहुन्छ? मैले यसो चाहिँ कोही पर चाहिँ यो धार्मिक जस्तै मन्दिरहरू बनाउने यताउता चाहिँ अब कोही चिज अब खानेपानीको लागि कोही चाहिँ अब मैले यही बुटोलमा बस्छु म जयकुटीमा मेरो घर छ र त्यहीँ बस्छ अनि चाहिँ होटल को भुवन बनेर तयार भइरहेको छ, अब होटल पनि लगभग मैले रेन्टमै दिएको त्यसैको बिहानमा म चाहिँ बस्ने चाहिँ घर बनाइरहेको छु 5 तला र अनि त्यसपछि पनि हामीलाई कति बनाए चाहिँ मान्छे चाहिँ अब मन्दिरहरू यताउता केही पनि चाहिँ सहयोग माग्छन् म चाहिँ सहयोग पनि उहाँहरूलाई गरिराखेको छु, अब जब तक पहिला राम्रो थियो अब चाहिँ कमाइ हुन्थ्यो सबै गरौँ भने अहिले चाहिँ त्यति आर्थिक पनि राम्रो छैन इन्कम सोर्स पनि तर होला मान्छेको पैसा मात्रै भएर पनि हुँदैन मन हुँदो रहेछ भन्छ मान्छेले मान्छेमा कति छ पैसा कति छ तर चाहिँ
गर्दैन, तर हाम्रो चाहिँ यही छ कि जति सक्दो हुन्छ केही न केही हामीले गरौँ। मेरो बाबुआमाको नामबाट चाहिँ स्कुल खोलिराखेको छ, प्रेम विष्णु विद्यालय भनेर, श्री प्रेम विष्णु विद्यालय प्राथमिक विद्यालय भनेर हाम्रो बाबुआमाको नाम रोशन होस्, बाबुआमा अजमरी रहन्, उहाँहरूको नाम चाहिँ हमेसा चलिराखोस् भनेर हामीले, मैले अब त्यो सोचेर मैले 90% मेरो पैसा लागेको छ, बाँकी चाहिँ अझै पनि म कोसिस गर्दैछु बाउन्ड्री उठाउनलाई। चाहिँ अब चाहिँ यो बाउन्ड्री उठाइरहेको छु, उसमा चाहिँ पनि 24-25 लाख रुपियाँ चाहिँ लगाएँ। पछि पनि अहिले पनि चाहिँ जो हुनसक्छ गरिराखेको छु, तर चाहिँ अहिले अब सरकारबाट पनि या हाम्रो गाउँपालिकाले पनि हामीलाई यो स्कुलको लागि पनि बाट अब देखदेख गर्नुहोस् हजुर। थोरै अब हजुरको व्यक्तिगत जीवनतर्फ लागेँ, तपाईँको बाल्यकाल कसरी बित्यो, कतिको सुखदमय रह्यो अथवा दुःखद कस्तो रहेछ? नै मेरो बाल्यकाल चाहिँ खासै चाहिँ अब त्यति दुःखालो पनि होइन, त्यति सुखालो पनि होइन। गाउँघरमा चाहिँ जन्मेको मान्छे अब कस्तो हुन्छ, त्यहाँ चाहिँ हाम्रो बुवाको स्थिति राम्रै थियो, हाम्रो गाउँमा चाहिँ सबैभन्दा राम्रै भन्नुपर्छ होइन। अहिले त अहिलेको हिसाबले त के हो र, त्यस टाइममा हाम्रो बाबुआमाको गाउँमा सबैभन्दा साउ साउ भनेर चिन्नुहुन्थ्यो, तर चाहिँ त्यो अहिलेको हिसाबमा त केही पनि होइन, तर त्यस टाइममा राम्रो थियो। र अब चाहिँ विदेश लाग्दाखेरि दुःखै पाएको, बहुत चाहिँ दुःखै दुःखै दुःख नगरिकन सुख हुँदो रहेछ, परिश्रम चाहिँ गरेकै हो, परिश्रम गऱ्यो तर चाहिँ पछि बिजनेसमा लाग्यो राम्रै भयो, तर चाहिँ दुःख सुख त यस्तै हो, चलिरहेको आउँछ जान्छ। अब पैसा पनि चाहिँ कहिले हुन्छ कहिले हुन्न, आउने जाने भइरहन्छ, अब चाहिँ आज सब भोलि छैन, त्यति हो। तर चाहिँ अब त्यही हो, हाम्रो सब मेरो चाहिँ एक दुईवटा छोरी चाहिँ जापानमै छन्, र एउटा छोरा चाहिँ अब जापानमै जन्मेको र अहिले चाहिँ 11 वर्ष भयो, 5 वर्ष पढ अहिले चाहिँ 5 वर्ष गयो हाम्रो आफ्नो इन्टरलेक्चुअल स्कुल भन्ने चाहिँ हाम्रो बोर्डिङ स्कुल छ, त्यसमा म चाहिँ सेयर होल्डर पनि छु, त्यही पढ्छ। र अनि दुईटी छोरीहरू चाहिँ जापानी पढेका हुन्, अलि यही होराइजनमा पढेर 4-5 कलेज पढेछु, उहाँ गएपछि अहिले चाहिँ उही पढेँ, एउटा छोरी चाहिँ पढेँ, उतै जब गर्छ, बिहा पनि भयो, अनि एउटा छोरी चाहिँ पढ्दैछ, तर अब चाहिँ यो लास्ट इयर अब जब गर्दा। जस्तै तपाईँ यति समाज सेवामा होमिनु भएको छ, लागिरहनु परिरहनु भएको छ, जस्तो परिवारबाट तपाईँले कस्तो सहयोग पाइरहनु भएको छ सर? परिवारबाट पनि जो चिज गरेछु उहाँहरूको परिवार पनि खुसी छन्, हाम्रो चाहिँ जो अब जो पनि गर्नुहोस् राम्रो छ, अब चाहिँ धार्मिक हो, अब गरेरै केही एउटा चाहिँ यो धर्म हो भन्ने एउटा चाहिँ कुछ गरेरै हुन्छ भन्ने होइन, अब चाहिँ गरिराख्दाखेरि सब चाहिँ गरौँ भन्ने मेरो विचार हो। मैले यही सोध्छु कि मेरो गाउँवाला पनि मैले उहाँहरूलाई चाहिँ हमेसा चाहिँ एउटा चाहिँ राम्रो शिक्षित र अनि राम्रो चाहिँ विकसित बनाऊँ भन्ने चाहिँ एउटा चाहिँ मेरो विचार हो। उहाँहरू पनि चाहिँ एक मेजोरिटी भएर यो गाउँ यो स्कुललाई सबैको सहयोग, मतलब पैसाले मात्रै सब कुछ हुँदो रहेछ, सबैको सहयोग र चाहिँ माया ममता चाहिँदो रहेछ, र यहाँका बालबच्चाहरू पनि कहिले अब हो गाउँमै स्कुल छ तर चाहिँ माथि तल पनि पठाउँछन् होइन, अब केही त कसो होला, त्यही भएर चाहिँ उहाँहरूलाई यही म चाहन्छु कि यही स्कुलमा चाहिँ यसैलाई राम्रो सुधारौँ, यहीँ राम्रो पढाइ गरौँ, बच्चाहरूलाई सुविधा होस्। हाम्रा बच्चा त त्यसै पनि यहाँ पढ्दैनन्, तर चाहिँ हामी यहाँ जन्मेको भएर यहाँका बालबच्चा शिक्षित होस्, राम्रो होस् भनेर चाहिँ यो कार्यक्रमहरू गरिराखेको छ। यहाँका समाज र यहाँका समितिहरूलाई पनि म यही भन्छु कि हजुरहरूले पनि चाहिँ यहाँका गाउँका सबै समाजले पनि स्कुललाई चाहिँ माया ममता दिउँ र यही स्कुललाई सुधारौँ, यसलाई विकास गरौँ, यसलाई राम्रो बनाऊँ भन्ने सोचौँ भन्ने यही मेरो चाहिँ आशा छ। जस्तै कि अहिले अब नेपाली समाजमा एउटा टोल टोल पाइला पाइलामा भ्रष्टाचार छ, तै मै खाउँ मै लाउँ मै मात्र माथि पुगौँ भन्ने एउटा सोचले नै नेपाली समाज अगाडि बढेको छ भन्दा त्यति फरक पर्दैन, र यस्तो अवस्थामा तपाईँले चाहिँ अब यति एउटा उदाहरणीय कार्य एउटा जुन स्थानीय सरकार स्थानीय तहले गर्नुपर्ने काम एकै व्यक्तिगत रूपमा गरिरहनु भएको छ, र जुन अहिले टोल टोलमा भ्रष्टाचार र विकृति विसङ्गति छन्, सबै मान्छेहरू चाहिँ अलिक नकारात्मक कुरातिर अगाडि बढिरहेछन्, यस्तो अवस्था तपाईँ के भन्नुहुन्छ यो नेपाली समाज गाउँ ठाउँलाई तपाईँलाई के लाग्छ? मैले त यही भन्छु कि मान्छेको चाहिँ हाम्रो नेपालको चाहिँ जनताको चाहिँ मेजोरिटी चाहिँ नभएर हाम्रो देश विकास गर्न सकेको, एक दुसराको चाहिँ उप थोप्छन्, एक दुसरा चाहिँ खुट्टा तान्छन् र एक दुसरासित चाहिँ जल्छन्, त्यस्तो चाहिँ एक्चुली त्यस्तो चाहिँ हुन हुँदैन। मैले त यो भन्छु कि मैले मैले जस्तो सोच्छु नि त्यस्तै मान्छे सोच्यो भने, हामी जस्तो चाहिँ सोचका मान्छे सबै हुन्थ्यो भने त देश त कहाँ कहाँ पुग्थ्यो, तर चाहिँ मैले यही सोच्छु कि फेरि पनि चाहिँ जो एउटा नकारात्मक नसोचोस्, मान्छेले राम्रो चिज सोचोस् र राम्रो चिज गरोस् भने सधैँ सफल हुन्छ, र अनि चाहिँ विचार राम्रो हुनुपर्छ, सोच राम्रो हुन्छ, त्यही त्यही चाहिँ त्यही नै मान्छे ठुलो हुन्छ। जात भातले चाहिँ म ठुलो भन्दिनँ, कहिले पनि म
आफूलाई सानो पनि सक्दिनँ, आफूलाई ठुलो पनि सक्दिनँ, मलाई रिस्पेक्ट गर्ने मान्छेलाई म रिस्पेक्ट गर्छु, जसले मलाई रिस्पेक्ट गर्दा मैले त्यसलाई पनि केयर गर्दिनँ। र मैले त यही भन्छु कि गाउँ समाजमा हाम्रो नेपालीमा एकता भएर जाने हो भने हाम्रो देश, हाम्रो चाहिँ देश एकदम विकसित हुन्छ र अनि चाहिँ जस्ट प्यारिस प्यारिस जस्तो हुन्छ भन्छ हुने हो। हाम्रो हाम्रो नेपालमा चाहिँ यो भ्रष्टाचारी त धेरै छन्, अब भन्ने हो भने अब कर कहाँ भन्ने के हो त्यो त हामीले मैले चाहिँ के भन्नु, तर हाम्रो स्वच्छ चाहिँ सोच चाहिँ हामी जस्तो भएर हुने हो भने अब राम्रो हुन्थ्यो भन्ने विचार। जस्तो कि अब तपाईँहरूले धेरै सङ्घर्ष गर्नुभयो, मिहिनेत गर्नुभयो र आज यो स्थानमा आउनुभयो, धेरै उदाहरणीय कार्य गर्नुभएको छ, यो समाजले अलिकति परिवर्तनको पाइलातर्फ अगाडि बढ्न तपाईँको महत्त्वपूर्ण योगदान रहेको छ र अझै तपाईँको के कस्ता योजनाहरू, मैले अझै यस्तो गर्थेँ यस्तो गर्ने हो भने त्यस्तो योजना केही छ कि छैन? नै म त गर्ने भन्ने त धेरै चाहिँ छ, अब चाहिँ मेरो चाहिँ अब पोसिबलले भेटायो भने, अब चाहिँ मेरो चाहिँ अब इन्कम सोर्सले भेटायो भने त म चाहिँ नगरौँ भन्ने छैन, म अझै पनि केही गरौँ भन्ने छ। अब मैले त्यहाँ मन्दिरहरू बनाएँ, यहाँ अब पहिला कुल मन्दिर थिएन, अब मैले चाहिँ कुल मन्दिरलाई पनि 2-2.5 लाख रुपियाँ पेमेन्ट गरेर बल्ल चाहिँ गाउँहरू अरू मिलेर चाहिँ 2-4 लाख रुपियाँ 5 लाख रुपियाँ करिब चाहिँ मन्दिर बनाएँ लगभग। अनि चाहिँ यहाँ झाँक्रीथान मन्दिर भन्ने पनि उहाँ झाँक्रीथान मन्दिर उहाँ झाँक्रीथान सिद्ध बाबा मन्दिर हुनुहुन्छ, उहाँ हाम्रो धेरै पुर्खौलीदेखि गरी हाम्रो झाँक्रीथान मन्दिर त्यस्तै चाहिँ पर्खाल लगाएको चाहिँ थियो, अनि त्यसलाई मैले चाहिँ अब त्यसलाई छत हाल्न हुन्न भन्ने चाहिँ हाम्रो उषा झाँक्रीथान मन्दिरको, त्यसलाई पनि मैले 10-12 लाख रुपियाँ चाहिँ खर्च गरेर अलिक राम्रै टाइल हालेर राम्रै बनाइदिएछु बनाएको छु। अब म अब मैले यही सोच्छु कि धार्मिक स्थानहरू जाउँ, सबै गाउँमा मन्दिर छ, पूजा गरौँ, ओ भगवान्सित चाहिँ आशीर्वाद लिउँ, कुछ राम्रो बनाऊँ भन्ने चाहिँ हाम्रो गाउँ समाजलाई यही भन्दै म चाहिँ हमेसा यिनीहरूलाई यही भन्छु र अनि यसै आशा राख्छु। तर चाहिँ हाम्रो गाउँमा चाहिँ ल कोही मन्दिर छ चाहिँ कहिले कसो चाहिँ मान्छेले दिनदिनै मन्दिर जान्छ पूजा गर्छ, तर चाहिँ हाम्रो गाउँमा चाहिँ त्यति अलि चाहिँ एउटा उसको अलिक कमी छ, एउटा चाहिँ शिक्षित त्यति छैनन् र चाहिँ राम्रो होस् र राम्रो गरौँ भन्ने चाहिँ यसैले यहाँ चाहिँ अब मा गीता यो धन धन्य चल अब गीता ज्ञान विज्ञानको चाहिँ अब चाहिँ उहाँहरूलाई चाहिँ म सब राखिएछ र कुछ सिकुन कुछ उहाँबाट हाम्रो सत्य कृष्ण महादेवसित महाराज कुछ सिकुन, उहाँले चाहिँ धेरै चाहिँ हामीलाई चाहिँ प्रवचन धेरै राम्रो सिकाउनु छ, गीता पाठहरू चाहिँ उहाँले कथाहरू राम्रो सुनाउनु राम्रो छ, उहाँको चाहिँ त्यस्तो चाहिँ अब उहाँले सुनाए जस्तो गर्ने त धेरै प्रगति हुन्थ्यो राम्रो हुन्थ्यो र हाम्रो गाउँलाई पनि यो चाहिँ सिकुन शिक्षित हुन् यो चाहिँ ज्ञान विज्ञान ल्याउन् भन्ने हिसाबले चाहिँ यो सब गरिएको पनि हो र यही चाहिँ विकास होस् भन्ने मेरो सोच छ। हजुर, जस्तो कि अहिले नेपाली समाजमा एउटा अब बेरोजगार व्याप्त छ, तपाईँ चाहिँ यो स्थानमा आइपुग्नु भयो र यही यो स्थानमा आइसकेपछि कसैले एक दुईजनालाई कुनै जागिरतिर कसैतिर सेटल गर्नु कसैको जिन्दगी बनाइदिनु भएको छ कि? नै मैले जापान बसेर गर्न पनि मैले चाहिँ मान्छेलाई कमसेकम पनि 25-30 जना मान्छे हाम्रै गाउँका लिएर भएँ, बालबच्चा फ्यामिली सबै गरेर त बढी नै होला, तर मैले बाहिरका मान्छे पनि त्यति मैले ल्याइनँ, गाउँकै मान्छेहरूले मैले कमसेकम चाहिँ मैले चार्जमा मान्छे त 20 लाख 18 लाख ल्याउँछ, मैले 6-7 लाख 5 लाखमा पनि नर्मली मेरो खर्चको हिसाबले मैले ल्याइदिएँ मान्छे। अहिले चाहिँ उहाँ चाहिँ मैले लगाएका मान्छेहरू चाहिँ अहिले होटेल बिजनेस गरेर बसेछन्, मैले चाहिँ मेरैमा काम गर्ने मान्छेहरू पनि करोडौँ कमाएँ, तर चाहिँ मान्छेहरू त भन्छन् यस्तो उस्तो दुनियाँ हुन्छ, मैले त कहिले राम्रो उसले चाहिँ गरेको मैले यो सोचेको थिएँ, मैले गाउँ गाउँलाई एक एकलाई चाहिँ मैले आफ्नै उसकोलाई लगेँ, गाउँकालाई लगेँ, बाहिरकालाई लगेँ, मैले सबैसित एक व्यवहार गरेँ, तर चाहिँ अब सबै चाहिँ राम्रो पोजिसन छन्, पैसा कमाउँछन्, तिनीहरूले पनि मै जस्तै सोच राखेर गाउँलाई केही विकसित गरौँ, गाउँलाई चाहिँ केही उन्नति गरौँ भन्ने सोच राखेर केही गरेछन् भने उहाँहरूलाई पनि मैले चाहिँ यही आशा राख्दै म हमेसा चाहिँ उहाँहरूलाई चाहिँ कमेन्ट पनि गरिराखेको छु। मैले चाहिँ मैले हाम्रो गाउँमा चाहिँ माया ज्ञा लगाउँदैछ र हामीले यसको लागि चाहिँ हामीले चाहिँ यो धन धन्य धन धन्य जलको लागि हामीले चाहिँ गरिरहेको छौँ र यसको चाहिँ जति पनि हजुरहरू सहयोग हुन्छ, जति पनि हजुरहरूले चाहिँ आर्थिक सहयोग गर्नुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि हुन्छ, तपाईँहरूको मान सम्मान पनि तपाईँहरूको बाबुआमालाई तपाईँको नामलाई रोशन गरेर यहाँ हामीले तपाईँलाई मान सम्मान गरेका सबै चाहिँ र अनि हजुरहरूले कति कति दिनुहुन्छ, तपाईँले जति जति पैसा दिनुहुन्छ त्यति तपाईँहरूलाई चाहिँ मान सम्मान छ, तपाईँहरूको चाहिँ बाबुआमाको नाम सबै चाहिँ शिवमा लेख्ने छ भन्ने चाहिँ मैले चाहिँ सोचिरहेको छु। हजुर, हामी कार्यक्रमको थोरै अन्त्यमा आएका छौँ र तपाईँलाई म 2 प्रश्न राख्छु र समग्रमा तपाईँले चाहिँ नेपाल भारत जापान हुँदै लगभग यो आफ्नो जीवन उगर्न संक्षिप्तमा अब जीवन के रहेछ त सर,
अनि र त्यस पछाडि चाहिँ तपाईँले चाहिँ कमाएको पैसाहरू चाहिँ धेरै दान गर्नुभयो र अहिले पनि नेपाली समाज भएका यिनी लोभी मान्छेहरू चाहिँ लालचीलाई पुनः एकपल्ट के भन्न चाहनुहुन्छ? मैले त यही भन्छु, जति सुखी भए पनि पैसा धन जति सुखी मान्छे भए पनि मरेर लैजाने के रहेछ? मान्छेले अखेरि चाहिँ नाङ्गी आएको नाङ्गै जानियो, जन्मे जन्म नाङ्गै जन्म त नाङ्गै जन्मियो, अब जन्मिन्छ कर्म गरिन्छ सब कुछ गरिन्छ धन कमाइन्छ सब कुछ गरिन्छ र मान्छे यो नेपालमा अब चाहिँ पैसा कमाएर मात्रै हुँदैन कुछ नाम कमाउने भन्नु भन्छु तर चाहिँ मान्छेले पैसा कमाउँछ लोभ गर्छ अझै पनि पैसा कमाउँछ तर मैले चाहिँ यति पैसा चाहिँ कमाउनु त मैले धेरै कमाएको मैले जति कमाएर बचाएको अझ मेरो चाहिँ अहिले चाहिँ त्रिपल चौपल हुन्थ्यो म एउटा चाहिँ इन्भेस्ट पनि गर्ने अहिले चाहिँ यताउता चाहिँ मान्छेले दान दक्षिणा पनि गर्ने अरू चाहिँ मैले धेरै चाहिँ म खर्चेलो मान्छे पनि हो र भगवान्को दुवाले चाहिँ राम्रै अहिले चाहिँ राम्रै छ अब चाहिँ मलाई चाहिँ मेरो बाबामाका आशीर्वादले र मेरो भगवान्को आशीर्वादले म राम्रै छु अब चाहिँ मैले यही बुडोलमा अब चाहिँ होटल पनि खोल्दैछु र मैले चाहिँ कमसेकम 15-20 जनालाई 20-25 जनालाई एउटा चाहिँ कामहरू पनि दिने भन्ने चाहिँ विचार छ र हुन्छ पनि त्यही हो बाँकी आफ्नो घर खर्च चलोस् या चाहिँ आफ्नो चाहिँ 2-4 लाख रुपियाँ महिना चाहिँ भयो भने आफ्नो घर त चलोस् त्यति म खुसी छु मैले मरेर लैजाने केही पनि होइन मेरा बालबच्चालाई सम्पत्ति पनि छ अब तिनीहरूले गरेर हुने हामीले गर्ने गरियो तिनीहरूलाई चाहिँ अब सम्पत्ति कमाएर जाम भन्ने छैन सम्पत्ति छ आफूले चाहिँ त्यसलाई सम्हालेर चलेपछि भगवान्को सबै छ आज भगवान्को कार चोरी हिँडिएछ अब 2-4 कार चाहिँ ल्याउँ भन्ने पनि हुन्छ तर चाहिँ पहिला हामी चाहिँ यस्तो सपना पनि देखेको थिएन कि कार ल्याउँला यस्तो चाहिँ होला उनीहरू काम गर्दै गइयो राम्रै भयो भगवान्को दुवाले भगवान्ले हामीले कसैसित चाहिँ 2 नम्बर गरेर पैसा कमाएर हामी इमान्दारी हिसाबले गरेको हामीसितै विदेश गर्ने मान्छेले हामीले यहाँ कुछ गर्दाखेरि हामीसित मान्छेले कडराउँ चाहिँ भोटला पनि गरे कडराउँ खाए हाम्रा ठिकै छ तिनीहरूलाई चाहिँ अब के भन्ने अब मान्छेको चाहिँ ऊ हो नेत हो तर हामीले चाहिँ मैले विश्वास गरेका मान्छेले विश्वासघात पनि गरे त्यसमा केही छैन संक्षिप्तमा समग्रमा जीवन के रहेछ सर के बुझ्नुभयो आजसम्म आजको दिनसम्म म त सोध्छु जीवन त अब त्यही हो जीवन भन्ने त अब चाहिँ जीवन त यो 2 दिनको जिन्दगी भन्ने चाहिँ धेरै सुहाना राम्रो जिन्दगी हो हामीले चाहिँ अब बाँचिन्छरी जो राम्रो गर्नुपर्छ र राम्रो सोच्नुपर्छ राम्रो चाहिँ हुनुपर्छ भन्ने र यो जीवन भनेको 2 दिन बाँचिन्छरी आफू कसैलाई नपिरौँ कसैलाई नगरौँ सधैँ खुसी रहौँ सधैँलाई सबैलाई राम्रो गरौँ भन्ने मेरो विचार हो मरेर चाहिँ मरेपछि छ जीवित छ सब छ जिन्दगी छ जीवित छैन छैन खतम भयो जिन्दगी यो 2 दिनको जिन्दगीमा किन चाहिँ मान्छेसित चाहिँ तातो पिरो र यो र अनि नराम्रो चाहिँ गर्ने भन्ने र छैन नाङ्गै आएको नाङ्गै जाने केही पनि छैन सबैलाई यही भन्छु कि लोभ भन्ने बेकार हो लोभले बिलाप गर्छ भन्छन् त्यो लोभ गर्न हुँदैन मान्छेले सोच्छ दिल भएर राम्रो सोच्छ अर्काको गरेको चाहिँ देखेर देखासी गरेर गर्ने अर्काले गरेको चिजलाई नडाडिने नचल्ने भन्ने त छ त्यो चाहिँ त्यही नै मेरो चाहिँ सोच हो। हामी अब कार्यक्रमको अन्त्यमा आएका छौँ र यो बिचमा मैले तपाईँलाई सोध्न छुटाएको कुरा तपाईँलाई भन्न मन लागेको कुरा के छ? म हजुरहरूलाई पनि जिटिभीबाट हजुरले बोल्ने मौका दिनु हजुरहरूले चाहिँ एउटा मेरोलाई चाहिँ बोल्ने चान्स दिएर जिटिभीलाई धेरै धेरै धन्यवाद छ हजुरहरूलाई चाहिँ हजुरहरू मेरो लागि यहाँलाई धेरै धेरै धन्यवाद चाहन्छु र मैले यो मायकीय राखेमा यो धन धन्याचल गीतामा ज्ञान विज्ञानको उत्सवमा अब म चाहिँ यही भन्छु जति पनि मेरा इष्टमित्रहरू मेरा अतिथिहरू आउनुभयो अनि रिडीदेखि टक्सारदेखि र रेसुङ्गा ए चौतारा अनि गुवाहाटी सबै थोरका सबै समेत ओखलटोमा सबैलाई सबै उहाँको मित्रहरू अनि साथीभाइहरू अनि आमा बाबाहरू भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा संसदबाट चाहिँ अब हाम्रा चाहिँ कमल श्रेष्ठ सर आउनुभयो र हाम्रो चाहिँ गाउँ पालिकाका अध्यक्ष आउनुभयो र वार्ड अध्यक्ष सरहरू अनि सबै मेम्बर सदस्य यहाँ तल ओखलढुङ्गा माथि लामाखर्का सबै चाहिँ हाम्रो चाहिँ टिका सर हाम्रो चाहिँ कमल सर हाम्रो चाहिँ शेषनारायण सरहरू हाम्रो बालकृष्ण सर जति पनि सबै हामीलाई धेरै चाहिँ हेल्प गर्नु छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म उहाँसित यही आशा गर्छु कि यो हाम्रो महोत्सवमा आएर सभा बढाउँदै गर्नुहोस् र अझै पनि हाम्रो 5-4 दिन पछिमा चाहिँ अझै पनि बढी चाहिँ सभा बढाउनु आशा राख्दै उहाँलाई धन्यवाद दिँदै म बिदा चाहन्छु। धन्यवाद। धन्यवाद।
आजको जिटिभी संवादमा हामीले अझै पनि नेपाली समाजमा परिवर्तन चाहन्छन् र नेपाली समाजमा सकारात्मक सोच भएका व्यक्ति छन् भन्ने कुरा हामीले आजको संवादबाट जिटिभी संवादबाट यहाँहरूमा प्रस्टायौँ। हवस् त आजले जिटिभी संवाद यति नै। कार्यक्रम उत्पादन सहयोगी दीपक नेपालीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक डिबी खड्कानी बिदा हुन्छु। नमस्ते। कार्यक्रम जीटीवी संवाद।